दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकबिन सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले विभिन्न कार्यक्रमको आयोजना गरी 15औं गणतन्त्र दिवस मनाएको छ। गणतन्त्र दिवसको अवसरमा खेलकुद, म्याराथन तथा कार्यालयहरूमा दीपावली सहित मूल समारोह लगायतका कार्यक्रमको आयोजना गरिएको हो। हेरौँ अब रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको यो सामग्री। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072ले दिएको जिम्मेवारी पूरा गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले नेपालीहरूको बलिदानपूर्वक तपस्याबाट गणतन्त्र प्राप्त भएको बताउनुभयो। उहाँले नेपालको संविधान 2072 अनुसार संघ र स्थानीय तहको संयोजनको भूमिका निर्वाहमा प्रदेश सरकार कटिबद्ध रहेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072ले संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको संरचनाबाट जनतालाई प्रत्यक्ष रूपमा सेवा प्रवाह गर्ने गरी गरेको व्यवस्था अनुसार प्रदेश सरकारलाई संघ र स्थानीय तहहरूलाई संयोजनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यस प्रदेशवासीको जीवनलाई समृद्ध बनाउन, समृद्ध लुम्बिनी, आत्मनिर्भर प्रदेश बनाउने आकांक्षाको यात्रामा प्रदेश सरकार पूर्ण प्रतिबद्ध रहेको कुरा समेत म व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारको आयोजनामा बुटवलमा आयोजित गणतन्त्र दिवस 2079 विशेष समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले सार्वभौम नेपाली जनताले अधिकार प्राप्त गरेको जेठ 15 एउटा युगान्तकारी परिवर्तन र ऐतिहासिक घटनाक्रमको रूपमा युगौयुगसम्म रहने बताउनुभयो। मुख्यमन्त्री केसीले गणतन्त्रको जगमा जारी संविधानमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद प्रतिबद्ध रही समृद्ध प्रदेश बनाउने बताउनु भएको छ। संघीय गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति र सुशासनको आकांक्षा पूरा गर्ने संकल्प लुम्बिनी प्रदेशले गरेको बताउनु भएको छ। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादको लक्ष्य पूरा गर्न संविधानको पूर्ण पालना र संरक्षण अनिवार्य शर्त भएको मुख्यमन्त्रीको भनाइरहेको छ। हामीले गणतन्त्र नेपालको जगमा जारी संविधानमा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध प्रदेश एवं राष्ट्र निर्माण गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने सङ्कल्प गरेका छौँ। मुख्यमन्त्री केसीले संविधानमा भएको व्यवस्था बमोजिमका मौलिक हकका विषय शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, खानेपानी, सरसफाई, वातावरण संरक्षण लगायत आधारभूत अधिकारलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै नागरिकको जीवनस्तर फेर्ने गरी काम गर्न जरुरी रहेको बताउनुभयो। हामीले गणतन्त्र नेपालको जगमा जारी संविधानमा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध प्रदेश एवं राष्ट्र निर्माण गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने सङ्कल्प गरेका छौँ।
मुख्यमन्त्री केसीले गणतन्त्र नेपालको स्थापना नेपालीको महत्त्वपूर्ण त्याग, तपस्या र बलिदानबाट मात्रै सम्भव भएको र सबैको मेहनत योगदानबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो र मजबुत बनाउनुमा हामी सबै प्रदेशवासीको कर्तव्य र अधिकार रहेको बताउनु भएको छ। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक लगायत सबै प्रकारको विभेद र उत्पीडन अन्त्य गर्न प्रदेश सरकार योजनागत कार्यक्रम लिएर अगाडि बढेको उहाँले बताउनुभयो। लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थाको पूर्ण पालना र सम्वर्धनका लागि सबै प्रदेशवासी एवं सबै नेपालीहरूलाई समेत आग्रह गर्दछु। गणतन्त्रात्मक व्यवस्था एउटा गतिशील सुशासन कायम भएको व्यवस्था हो। यो गणतन्त्रलाई अझै हरेक जनताको जनजीविकाको उत्तम प्रणालीको रूपमा यसलाई अझै समृद्ध गर्दै लैजान आवश्यक छ। मुख्यमन्त्री केसीले गणतन्त्रलाई जनताको जनजीविकाको उत्तम प्रणालीको रूपमा विकास गर्दै लैजानुपर्ने उल्लेख गर्दै गणतन्त्रात्मक व्यवस्था एउटा गतिशील सुशासन कायम भएको व्यवस्था भएकाले यसलाई समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको छ। मूल समारोह कार्यक्रममा स्वागत भाषण गर्दै आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले गणतन्त्रात्मक व्यवस्थाले नै मुलुकको परिवर्तन सम्भव भएको बताउनु भएको छ। कार्यक्रममा विभिन्न किसिमका कला, संस्कृति झल्किने झाँकीहरू समेत प्रस्तुत गरिएको थियो। सार्वभौम नेपाली जनताले अधिकार प्राप्त गरेको जेठ 15 एउटा युगान्तकारी परिवर्तन र ऐतिहासिक घटनाक्रमको रूपमा युगौं युगसम्म रहने मुख्यमन्त्री कुलप्रसाद केसीले बताउनुभयो। गणतन्त्रको जगमा जारी संविधानमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध प्रदेश बनाउनतर्फ उन्मुख रहेको छ। लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यम दर्ता गर्दा शुल्क नलाग्ने व्यवस्था गरेसँगै दाङमा महिला उद्यमीको संख्या बढ्न थालेको छ। चालु आर्थिक वर्षको 10 महिनामा दाङमा करिब 1800 जना नयाँ उद्यमी थपिँदा 1100 भन्दा बढी महिला रहेका छन्। प्रदेश सरकारले लघु उद्यमीका लागि सिपसँगै प्रविधि पनि हस्तान्तरण गर्ने नीति ल्याएका कारण पनि उद्यमीहरूको संख्या बढेको हो। घरेलु तथा साना उद्योग कार्यालय दाङले यस वर्ष मात्रै करिब 45 लाख रुपैयाँ बराबरको प्रविधि उद्यमीहरूलाई हस्तान्तरण गरिसकेको छ। दाङ संवाददाता सन्तोष सुवेदीले पठाएको सामग्री अबको प्रस्तुतिमा। घरेलु तथा साना उद्योग कार्यालय दाङले चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा करिब 400 जनालाई विभिन्न सिप सिकाएको छ। उनीहरूलाई सिपसँगै प्रविधि पनि हस्तान्तरण गरेपछि सिप सिकेकाहरू व्यावसायिक बन्न थालेका छन्। जिल्ला स्तरीय उद्यम प्रवर्धन समितिले छनौट गरेका पालिकामा सञ्चालन गरिएको सिपमूलक तालिममा सहभागी भएकाहरूलाई सिप अनुसारको 45 लाख रुपैयाँ बराबरको प्रविधि पनि हस्तान्तरण गरिएको कार्यालयले जनाएको छ। सिपसँगै प्रविधि पनि पाएपछि तालिमका सहभागीहरू उद्यमी बन्न थालेको घरेलु तथा साना उद्योग कार्यालय दाङले जनाएको छ। तालिम लिएका बाहेक अन्यलाई पनि सार्वजनिक सूचना मार्फत प्रविधिको माग गर्न आह्वान गरिने र उनीहरूको माग अनुसारको प्रविधि पुराना उद्यमीहरूलाई पनि प्रदान गर्ने गरिएको कार्यालयले जनाएको छ। तालिम कार्यक्रम सम्पन्न भइसकेपछि तिनीहरूलाई उद्यमी बनाउनको लागि प्रविधि दिएको हुन्छ। प्रविधि दिइसकेपछि हामीहरूले के गर्छौँ भने उहाँहरूले छानेको छनौट गरेर पठाइसकेको विषयमा हामीले तालिम दिन्छौँ र तालिम सामग्रीहरू उहाँहरूसँग हुँदैनन्। पहिला हामीले ती तालिमहरू हामीले सामग्रीहरू खरिद गरेर त्यो तालिम सञ्चालन गर्छौँ र सञ्चालन गरिसकेपछि हामीहरूले सकेसम्म प्रत्येकको व्यक्तिलाई हातमा एक एकवटा मसिन उपकरणहरू, सामान्य मेसिन उपकरणहरू प्रयोग गर्न दिन्छौँ। त्यो तालिम गरिसकेपछि त्यही हस्तान्तरण गर्छौँ। निर्देशिका कार्यविधि र नेपाल सरकारले बनाएको कार्यविधि अनुसार 20% उहाँहरूको लागत सहभागिता हुन्छ भने 80% नेपाल सरकारले दिएर त्यो प्रविधि पनि हामीले दिने गरेका हुन्छौँ र केही प्रविधिहरू फेरि सूचनाको माध्यमबाट हाम्रो प्रविधिहरू निवेदन माग गरिन्छ र त्यसबाट त्यो समिति नै त्यो कार्यविधिमा तोकिएको छ। त्यो समितिले निर्णय गरी बमोजिम 20% उहाँहरूको लागत सहभागितामा उहाँहरूलाई हामीले दिने व्यवस्थापन गरेका छौँ। र यो तालिमको सन्दर्भमा चाहिँ अरू जिल्लाभन्दा दाङमा के फरक छ भन्नुहुन्छ भने हामीहरूले तालिमको अवधिमा जुन प्रयोग गरेका सामग्री हुन्छन् त्यो सामग्रीहरू उहाँहरूलाई पनि हामीले दिने गर्छौँ।
र यस आधारमा हामीहरूको 13 लाख लघु उद्यमीहरूकोमा अनि खुकुरी सम्बन्धीको लागि 5 लाख रुपियाँ र नवप्रवर्तक उद्यमीको 7.5 लाख रुपियाँ र अल्लोको सम्बन्धीको 5 लाख रुपियाँ गरेर केही रकम थियो भने हामीले त्यो उसमै तालिम गरेको अवधिमा पनि दिएको गर्दाखेरि हामीहरूको कार्यालयले प्राप्त भएको प्रविधि हस्तान्तरण भन्दा हामीहरूले बढी गर्न सकेका छौँ। त्यसले गर्दा के भने हामीले 44-45 लाख जतिको हामीले प्रविधि दिन सकेका छौँ। त्यसले गर्दा के हुन्छ भने उद्यमी जुन हामीले तालिम गराएका छौँ त्यो तालिम गरिसकेपछि अर्को दिनदेखि उहाँहरूले के गर्ने भन्ने हुँदैन, किनभने त्यो प्रविधि लगिसकेपछि प्रयोग त गर्न पर्यो। घरेलु कार्यालयले हाउस वायरिङ, प्लम्बिङ, सिलाइ कटाई, ब्युटिसियन, होजियारी लगायतका तालिम सम्बन्धित ओडामै पुगेर दिने गरेको छ। उद्यमी बन्नका लागि सिप र प्रविधि पाएकाहरूलाई उद्योग सञ्चालनका लागि आवश्यक रकम जुटाउन बैंकबाट ब्याज अनुदानमा ऋणको व्यवस्था समेत गरिएको छ। दाङमा यस्तो ऋण गत वर्ष 24 जनाले लगेको कार्यालयले जनाएको छ। कार्यालयले गत वर्ष 28 जनालाई सिफारिस गरेकोमा 24 जनाले 1 करोडभन्दा बढी रुपियाँ लगेका थिए। ऋणको ब्याज भने प्रदेश सरकारले तिरिदिने गरेको छ। नेपाल सरकारले एउटा लघु कोष भन्ने स्थापना गरेको छ। त्यो नयाँ दर्ता गरेका उद्योगीहरूलाई यति दिएर पनि उहाँहरू उद्यमी बन्न सक्नुभएन, उहाँलाई आवश्यक पर्यो भने नेपाल सरकारले 3 वर्षसम्म प्रदेश सरकारकै खाताबाट तिर्ने गरी नेपाल बैंक लिमिटेड मार्फत फेरि 20 लाखसम्मको लोन दिने व्यवस्था पनि गरेको छ। र त्यसरी गर्दाखेरि उद्यमीहरूलाई प्रशस्तै प्रदेश सरकारले पनि पहिला सङ्घबाट पनि हुने र प्रदेश सरकारबाट पनि विभिन्न किसिमका योजनाहरू ल्याइरहेछ। र अहिले फेरि अब गत आर्थिक वर्षदेखि हामीले माग गरेको यहाँका उद्योग वाणिज्य सबै साथीहरूसँग सल्लाह गरेर उद्यमीलाई पहिले दर्ता गर्दाखेरि नै गाड्ने गरी शुल्क हुनु हुँदैन भनेर उहाँहरूको माग थियो। त्यो माग हामीले राखेको र लुम्बिनी प्रदेशले मात्रै 7 प्रदेशमा लुम्बिनी प्रदेशले मात्रै त्यो लागू गर्न सक्यो र दर्ता गर्दाखेरि निःशुल्क दर्ता गरिदिने उद्योगको सन्दर्भमा र उसको वाणिज्यको सन्दर्भमा 50% महिलाको छुट गरेर दर्ता गर्ने गरेपछि त्यो 5 वर्षपछि त त्यहाँहरू नवीकरण गर्न आउँदा दस्तुरहरू तिर्नुहुन्छ, किनभने अनि 1 वर्षपछि उहाँहरूले आन्तरिक राजस्वमा कर तिर्नुपर्ने हुन्छ। त्यो त कमाइसकेपछि तिर्न त सबै उत्सुक हुन्छ। पहिले दर्ता गर्दाखेरि नै गाडेर 8,000 10,000 ल्याउने त्यो हुँदैन। फेरि अर्को कुरा के लुम्बिनी प्रदेशले के गरेको छ भने 5 लाखसम्मको कुनै पनि फर्महरू दर्ता गर्दाखेरि यहाँ कार्यालयसम्म आइरहनु पर्दैन। त्यो उहाँहरूको माग थियो। हामीले त्यो मागलाई प्रदेश सरकार समक्ष राख्यौँ र प्रदेश सरकारले गत आर्थिक वर्षदेखि नै सम्बोधन गरेर हामीहरूले त्यो 5 लाखसम्मको स्थानीय तहलाई नियमावली बनाएर नै स्थानीय तहलाई त्यो काम गर्ने बाटो खुलिसकेको छ। नयाँ उद्योग दर्ता गर्नेहरूलाई निःशुल्क दर्ता गर्ने, वाणिज्यतर्फ महिलाहरूको नाममा दर्ता गर्दा 50% छुट दिने लगायतका व्यवस्थाका कारण जिल्लामा उद्यमीहरू बढ्न थालेको घरेलु तथा साना उद्योग कार्यालय दाङले जनाएको छ। दाङ जिल्लामा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 1734 वटा नयाँ उद्योग दर्ता भएका छन्। तीमध्ये महिला उद्यमी 1131 जना रहेका छन् भने ती उद्योगले 6015 जनालाई रोजगारी सिर्जना गरिदिएका छन्। यस्तै यो अवधिमा वाणिज्यतर्फ 1471 वटा नयाँ फर्म पनि दर्ता भएका छन्। उद्यम गर्न चाहनेका लागि लुम्बिनी प्रदेश सरकारले धेरै प्रयास गरेको प्रदेश सरकारले जनाएको छ। नयाँ उद्योग दर्ता गर्नेहरूलाई निःशुल्क दर्ता गर्ने, वाणिज्यतर्फ महिलाको नाममा दर्ता गर्दा 50% छुट दिने लगायतका व्यवस्थाका कारण जिल्लामा उद्यमीहरू बढ्न थालेको घरेलु तथा साना उद्योग कार्यालय दाङले जनाएको छ। कृषि र पशुपालनको क्षेत्रबाट आर्थिक आय आर्जन वृद्धि गर्न सकिने भएकाले दाङमा व्यावसायिक योजना निर्माण गर्न जोड दिइएको छ। लुम्बिनी प्रदेश सरकारले कृषि र पशुपालन क्षेत्रको विकासबाट प्रदेशको समृद्धि हासिल गर्ने योजना अनुसार आगामी बजेटबाट विशेष सम्बोधन गर्ने भएको छ। किसानको गोठसम्मै पशु स्वास्थ्य प्राविधिक पुर्याउने सेवा गर्ने योजना बनाइएको हो। थप सामग्री दाङ संवाददाता दशरथ घिमिरेबाट। कृषि र पशुपालनको क्षेत्रबाट आर्थिक आय आर्जन वृद्धि गर्न सकिने भएकाले व्यावसायिक योजना निर्माण गर्न जोड दिइएको छ। लुम्बिनी
प्रदेश सरकारले कृषि र पशुपालनको क्षेत्रमा बजेटको आकार बढाउनु पर्ने, जसबाट प्रदेशको विकास गर्न सकिने आधार निर्माण हुनेमा जोड दिइएको हो। सरकारले कृषि र पशुपालन क्षेत्रको विकासको लागि बजेट विनियोजनमा प्राथमिकता दिनुपर्ने नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घका अध्यक्ष जनक बहादुर रावलले बताउनुभयो। 2.73% बजेटले नेपालको कृषि क्षेत्रको रूपान्तरण हुन सक्छ, नेपालको पशुपालन क्षेत्रको व्यावसायीकरण हुन सक्छ। त्यसैले हामी सरकारलाई भनिरहेका छौँ, यदि नारामा कृषि क्षेत्र प्राथमिकता हो भने सरकारले बजेट विनियोजनको हिसाबले पनि यो क्षेत्रलाई प्राथमिकता दिनुपर्छ। आदरणीय महानुभावहरू, सङ्घीय सरकार मात्र होइन, आज 3 तहका सरकार छन्। प्रदेश सरकारको अवस्था पनि त्यो छ, स्थानीय तहको अवस्था पनि त्यो काली लाग्दो अवस्था छ। त्यसैले हामी सरकारलाई आग्रह गरिरहेका छौँ, नेपालमा साँच्चीकै कृषिका मार्फत रूपान्तरण गर्न सकिने हो भने कृषिलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरिनुपर्छ। हामीले हेरौँ, तमाम युवाहरू आज खाडीको मुलुकबाट फर्किँदै गर्दा पशुपालन क्षेत्रमा आकर्षित हुनुभएको छ। निकै सम्भावना रहेको यो क्षेत्र, राज्यले यो क्षेत्रलाई प्राथमिकता दिनुपर्छ, हामी आग्रह गर्न चाहन्छौँ। दाङ जिल्लाका 10 स्थानीय तहमा रहेका पशु सेवा शाखामा पशु स्वास्थ्य प्राविधिकको जनशक्ति समेत अभाव छ। कतै ज्यादै न्यून त कतै केही सङ्ख्यामा कर्मचारी बढिरहेको देखिन्छ, तर समग्रमा पशु स्वास्थ्य प्राविधिकको जनशक्ति अभाव नै छ। जनशक्ति व्यवस्थापनदेखि समग्र कृषि क्षेत्रको विकासमा सरकारले ध्यान दिनुपर्ने नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय सदस्य वामदेव शर्माले बताउनुभयो। मुलुकमा यो आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने सम्पूर्ण महत्त्वको विषय राख्ने हो कृषि क्षेत्र। हामीले कृषि र पशु क्षेत्रका उत्पादनहरू कति बाहिरबाट आयात गरिरहेका छौँ, काली लाग्दो भएको छ। यस्तो उर्वर भूमि, कृषि क्षेत्रको उर्वर भूमि हो नेपाल, तर पनि हामीले कृषि क्षेत्रलाई कतै नेग्लिजेन्स गरेको हो कि अथवा महत्त्व नदिएर हो हामीले धेरै आयात गरिराख्नु परेको छ कृषि उत्पादन र पशु उत्पादनलाई। त्यसैले यो क्षेत्रबाट हामी कमसेकम आत्मनिर्भर हुन सक्यौँ भने वैदेशिक मुद्राहरू बाहिर जाने थिएन। कृषि र पशुपालन क्षेत्रको विकास गर्दै किसानको जीवनस्तर सुधार ल्याउन प्रदेश सरकारले लगानी लगाएको सरकारले बताएको छ। लुम्बिनी प्रदेश पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री डिलीबहादुर चौधरीले पशु स्वास्थ्य प्राविधिकको जनशक्ति बढाउन प्रदेश सरकारले नीतिगत व्यवस्था गर्ने बताउनुभयो। एउटा गरिब ठाडोको छोरो, म भेडासँगै छुटेको छु, सुँगुरसँगै बसेको छु, गाई गोरुसँगै हिँडेको छु, त्यसैले मलाई पीडा थाहा छ। तपाईँले हरेक पशुपालकको पीडा थाहा छ। हामी दुई खालका व्यवसायका कुरा गर्छौँ। एउटा एकदम सक्षम, आज हामीले जसलाई प्रमाणपत्र दिउँ उहाँहरू जस्तो सक्षम व्यवसायका कुरा गर्छौँ। अर्को हामीले घर घरमा कसरी व्यवसायलाई राम्रो बनाउने भन्ने कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले प्राविधिक साथीहरू हुनुहुन्छ, म धेरै कुरा प्राविधिक तर्फबाट म होइन, त्यसैले म तपाईँहरूलाई कार्यक्रम, म पनि गैर सरकारी संस्थाबाट केही कुराहरू हेरेर देखेका भोगेका कुराहरू 2-4वटा कुरा राख्न चाहन्छौँ। हामीले गरिबभन्दा गरिबको घरमा पशुपालन र व्यवसाय कसरी बनाउने भन्ने कुरा चाहिँ प्राविधिक तर्फबाट सोच्नुपर्छ भन्ने मलाई लाग्छ। मैले बङ्गलादेशमा देखेँ, बङ्गलादेशमा कुखुरा पालन एउटा विद्यार्थीलाई 40देखि 50वटा कुखुरा दिने र सानो बाँसको खोरमा राख्ने, साँझ बिहान उहाँले दाना राख्ने र दाना दिने र अन्डा कलेक्सन छुट्टै मान्छेले गर्थ्यो। प्राविधिक आएर तिनीहरूलाई सुई लगाउने, औषधि दिने छुट्टै मान्छेको व्यवस्था गरेको छ। कृषि र पशु प्राविधिकहरूलाई धेरैभन्दा धेरै कसरी गाउँमा पुर्याउन सकिन्छ भन्ने कुरा पनि लक्ष्य राखेका छौँ। त्यसैले त्यो लक्ष्य प्रदान गर्नको लागि तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव, तपाईँहरूको सुझाव अत्यन्त जरुरी छ। त्यो जरुरी सुझावहरूलाई हामी लागू गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छौँ। कृषि र पशुपालनको क्षेत्रको विकासले मात्रै देश समृद्ध हुने भएकाले बन्दै गरेको बजेटमा कृषि र पशुपालनको क्षेत्रले प्राथमिकता पाउनुपर्ने देखिन्छ। स्थानीय सरकारले पनि कृषि र पशुपालनको क्षेत्रमा बजेट विनियोजन गरेर कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। लम्बिनी नगरपालिकाका प्रमुख जोगराज चौधरी र उपप्रमुख लक्ष्मी योगीले कृषि र पशुपालनको क्षेत्र आफूहरूको प्राथमिकताको क्षेत्र भएको बताउनुभयो। अझै पनि हामी जो पुरानी ढाँचामा छौँ, अहिले पनि हामी नयाँ किसिमको व्यापार गर्ने सोचतिर हामी गाउँतिरका मान्छेहरू छैन। हामीलाई हामीले के गर्न सक्नुपर्छ भने उहाँहरूलाई कसरी हामीले पशुपालन गरेर पनि कसरी व्यापार गर्ने त्यतातिर पनि हामीहरू उत्साहित गराउन सक्नुपर्छ। हरेक क्षेत्रमा हामीले त्यसको लागि कुराकानी पनि गरेका छौँ। तमाम ठाउँमा हामीले भनेका छौँ कि तपाईँहरू उन्नत जातको
प्रदेश र स्थानीय तहले बनाउने बजेटमा कृषि र पशुपालनको क्षेत्रले प्राथमिकता पाउनै पर्ने देखिन्छ। कृषि र पशुपालन क्षेत्रको विकास गर्दै किसानको जीवन स्तरमा सुधार ल्याउन प्रदेश सरकारले लगानी बढाएको बताएको छ। जैविक विविधता भन्नाले पृथ्वीमा रहेका सबै प्रकारका जीवजन्तु तथा वनस्पतिका आनुवंशिक प्रजातिगत र पारिस्थितिक प्रणाली विविधता भनेर बुझिन्छ। जैविक विविधताबाट मानिसले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा अनेकौं वस्तु तथा सेवाहरू जस्तै खाना, ऊर्जा, औषधि, अक्सिजन आदि निरन्तर पाइरहेका छन्। यही जैविक विविधताबारे जनचेतना फैलाउने उद्देश्यले कपिलवस्तुमा लुम्बिनी प्रदेशको वन, वातावरण तथा भू संरक्षण मन्त्रालयले अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मे 22 को अवसरमा अन्तर्मावि स्तरीय हाजिर जवाब प्रतियोगिता सम्पन्न गरेको छ। कपिलवस्तु संवाददाता वासुदेव वर्माले हाजिरी जवाब प्रतियोगिताका सन्दर्भमा यो सामग्री पठाएका छन्। जैविक विविधता भन्नाले पृथ्वीमा रहेका सबै प्रकारका जीवजन्तु तथा वनस्पतिका आनुवंशिक प्रजातिगत र पारिस्थितिक प्रणाली विविधता भनेर बुझिन्छ। जैविक विविधताबाट मानिसले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा अनेकौं वस्तु तथा सेवाहरू जस्तै खाना, ऊर्जा, औषधि, अक्सिजन आदि निरन्तर पाइरहेका छन्। जैविक विविधताको अत्याधिक उपयोग हुँदै जाँदा जैविक विविधतामा ह्रास आउनुका साथै प्राकृतिक प्रक्रिया असन्तुलन भई मानव जीवनको अस्तित्व नै खतरामा पर्ने कुरा मनन गरी सन् 1992 मा आयोजित पृथ्वी शिखर सम्मेलनले जैविक विविधता महासन्धि पारित गरेपछि सन् 1993 देखि जैविक विविधता महासन्धि कार्यान्वयन हुँदै आएको छ। यस्तै जैविक विविधताबारे जनचेतना जगाउने उद्देश्य सहित कपिलवस्तुमा लुम्बिनी प्रदेशको वन, वातावरण तथा भू संरक्षण मन्त्रालयले अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 22 मे 2022 को अवसरमा अन्तर्मावि स्तरीय हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरेको छ। हाजिरी जवाब प्रतियोगितामा कपिलवस्तु नगरपालिका भित्र रहेका सामुदायिक विद्यालयका 11वटा विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगितामा रत्न राज्य लक्ष्मी माध्यमिक विद्यालय प्रथम, यशोधरा माध्यमिक विद्यालय द्वितीय, तिलौराकोट माध्यमिक विद्यालय तेस्रो र बुद्ध पद्म माध्यमिक विद्यालय चौथो भएका थिए। प्रतियोगितामा प्रथमलाई प्रमाणपत्र र नगद 15,000, द्वितीयलाई प्रमाणपत्र र नगद 12,000, तेस्रो हुनेलाई प्रमाणपत्र र 9,000, चौथो हुनेलाई प्रमाणपत्र र नगद 6,000 प्रदान गरिएको वन, वातावरण तथा भू संरक्षण मन्त्रालयका वरिष्ठ अधिकृत टुकलाल पाण्डेले बताउनुभयो। अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको उपलक्ष्यमा लुम्बिनी प्रदेश सरकार वन, वातावरण तथा भू संरक्षण मन्त्रालय बुटोलको आयोजनामा हामीले चाहिँ यस वर्ष सधैँ अन्य औपचारिक कार्यक्रमहरू मात्र गरेर चाहिँ मनाउने चाहिँ गर्थ्यौँ भने यसपटक अब विद्यार्थीहरूमा जैविक विविधता सम्बन्धमा, वातावरण सम्बन्धमा विभिन्न किसिमको क्वेसनहरू चाहिँ गरेर उहाँहरू मार्फत चाहिँ प्रचार प्रसारलाई अगाडि बढाउने भनेर अहिले हामीले यो तिलौराकोटबाट कपिलवस्तु जिल्लाबाट यहाँ चाहिँ अन्तर्मावि हाजिर जवाब प्रतियोगिता आयोजना गर्दैछौँ र सोही अनुसार यस हाजिर जवाब प्रतियोगितामा अहिले 11वटा चाहिँ विद्यालयका विभिन्न सहभागीहरूले चाहिँ भाग लिनुभएको छ। सो अवसरमा बोल्दै डिभिजन वन कार्यालय कपिलवस्तुका प्रमुख विजयराज सुवेदीले मानिस, वनस्पति, पशुपन्छी, सूक्ष्मजीव आदिको भिन्न रूपहरूलाई नै जैविक विविधता भनिन्छ भन्ने उहाँले बताउनु भएको छ। उहाँले पृथ्वीमा रहेका जति जीवजन्तुहरू छन् त्यसलाई मानिसले नै बच्ने अवस्था सिर्जना गर्नुपर्ने बताउनुभयो। हरेक जीवजन्तु बीच अन्तर सम्बन्ध रहेको उहाँको भनाइ छ। फरक फरक किसिमका प्राणी र वनस्पति जति धेरै भयो त्यसलाई हामीले जैविक विविधता भन्छौँ। प्राणी र वनस्पतिको विविधता फरकपना फरक फरक किसिमका सङ्ख्यामा धेरै हुनु पर्यो होइन। जस्तो अब एउटैको सङ्ख्या भने होइन, मान्छेको सङ्ख्या मात्रै धेरै भएर भएन। मान्छेलाई एउटा प्रजाति मात्रै भयो, मान्छे जस्तै अरू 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 प्रजाति धेरै धेरै हुनु पर्यो। अहिलेको दुःखद परिस्थिति भने के हो भने हामीले मान्छेको मात्रै कुरा गर्छौँ, मान्छेको सुविधाको मात्रै कुरा गरिरहेका छौँ, मान्छेलाई खानपानको मात्रै कुरा गरिरहेका छौँ। मान्छे हिँड्ने बाटो, मान्छे चढ्ने हवाईजहाज, मान्छेको लागि सामान उत्पादन गर्ने फ्याक्ट्री लगायतका जति पनि हामी कुरा गर्दैछौँ मान्छेको मात्रै कुरा गर्दैछौँ। र अर्को कुरा के पनि गर्दैछौँ, मान्छेको मात्रै सुरक्षा। त्यसमा पनि के भन्दैछौँ, हामीलाई वन्यजन्तु आएर चाहिँ मार्यो, हामी त जङ्गलमा राति पनि हिँड्न पाउनु पर्यो, बिहान पनि हिँड्न पाउनु
अब यो सोचाइ त गलत हो नि त। कार्यक्रम डिभिजन वन कार्यालय कपिलवस्तुको सहयोग वन वातावरण तथा भू संरक्षण मन्त्रालय लुम्बिनी प्रदेशको आयोजनामा भएको हो। कार्यक्रममा तौलेश्वरनाथ मावि, मावि कुस्मा, तिलौराकोट मावि, शीतला बक्स मावि, धर्मभक्त मावि, यशोधरा मावि, बुधपद्म मावि, रत्नराज्यलक्ष्मी मावि, कोटीग्राम मावि, बिकुली राष्ट्रिय मावि र भगवानदास माध्यमिक विद्यालय लगायतको सहभागिता रहेको थियो। हाजिरी जवाफ प्रतियोगितामा कपिलवस्तु नगरपालिका भित्र रहेका सामुदायिक विद्यालयका 11वटा विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथमलाई 15,000, द्वितीयलाई 12,000, तृतीयलाई हुनेलाई 9,000, चौथो हुनेलाई 6,000 नगद र प्रमाणपत्र प्रदान गरिएको थियो। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।